माखरिङको रमाइलो कचिन बस्तीदेखि छर्लङ्ग देखिने वनपाखा, काँडे गुलाफमा फलेको भैँसी गोठाल्ने कचिन एउटा स्मृतिको पाना पर्लक्क पल्टेर उदाङ्गो हुन्छ। साँच्चै उसको गालामा सधैँ गुलाब फुलेको हुन्छ, ओठमा गुलाब फुलेको हुन्छ। 1941को मई महिना, गुलाबको ऋतु। क्याम्पको अलि पर पाखामा म डुलिरहेको हुन्छु। जमादारी बिल्ला जडेको फराकिलो कुम र कुखुरे छाती लिएर बिदाको दिन कचिन रक्सी चुरुमा आफ्नै नसाहरू भिजाएर भाग्छु। क्याम्पभित्र खाली लोग्ने मान्छेको सङ्गति झर्को लाग्दो हुन्छ। नाकमुख मिलेको कलिलो अनुहार भएको रङ्गरूप देख्दा नसा तात्तिएर आउँछ र जिस्क्याउन मन लाग्छ। सम्झन्छु यो दोष होइन। नैतिक नियमिततामा चलिरहेको यस संसारमा लोग्ने मान्छेको बीच एउटा पर्दा रहेको छ भन्ने सत्य हामीले भुलिसकेका छौँ। स्वास्नी मान्छे नपाएर समयौनिक सम्बन्धबाट सन्तुष्ट हुन जानिसकेका सिपाहीहरूको जातले मानवीय सभ्यतादेखि छुट्टै एउटा भ्रममा आफ्नो प्रवृत्तिलाई बानी पारिसकेको भए यसमा उसको के दोष? कति दयनीय अवस्था छ हाम्रो। लोग्ने मान्छेले लोग्ने मान्छेबाट तृप्ति पाउन सक्दैन अनि भाग्न मन लाग्छ चुरुमा डुबाएर अभिलाषाहरूलाई। के छ यार, शिकार पाएन जस्तो छ नि? एउटा साथी कानसम्म हाँसेर जान्छ। शिकारको के दुःख यार भन्दै म गुलाफको कोपिलालाई ओठमा जोरेर राख्छु, हत्केलाभित्र रगड्छु अनि बुटले कुल्चिदिन्छु। मेरो मुठीबाट फुस्कन्छन् रमका केही ट्याब्लेटहरू र एउटा लय, हा हा रे लिमाई छङछङ गर्ने खोला। भैँसी गोठाल्ने नजिकैबाट गइरहेकी छ, आफूलाई एउटा सिङ्गो गुलाफमा फुलाएर। पहेँलो गुलाफ जस्तो अनुहारमा रातो गुलाफको ओठ, थेप्चो नाक, चिम्सा आँखाहरू चुरु पोखेर लोभ्याइरहेकी छ एउटी विदेशीलाई। म सुसेल्दै उसलाई साउती गर्छु। ऊ तर्केर जान्छे। म उसैको भाषामा बोलाइदिन्छु, मेरी मायालु कति निर्दयी तिमी। म उसको पछि पछि जान्छु। एउटा सिपाहीले उसलाई पछ्याइरहेको छ, बोलाइरहेको छ। नजिक पुगेर म उसको पाखुरा समाउँछु, केही चाँदीका दामहरू हत्केलामा राखेर देखाउँछु। औँलामा टल्किरहेको बर्मिज रुबीको औँठी देखाउँछु। उसले तिरस्कार गरेर हेरिदिन्छे र भन्न खोज्छे सायद, यी सबैको आवश्यकता छैन मलाई, दया गर्न सिक। म उसको गाला सुमसुम्याउँदै उसलाई बुझाउँछु, मेरी मायालु, हामी मरिरहेकाहरूसँग आदर्शको पर्खाल किन राख्न पर्यो? आऊ लुट्न देऊ, तिमी पनि लुट मलाई। बिन बजाएर लट्ठाएको सर्प जस्तै ऊ मेरो भरमा एउटा खारीभित्र पस्छे। उसको अनुहारबाट क्रमशः गुलाफका पत्र दलहरू निमोठिएर झर्न थाल्छन्। उसलाई म मन खुसी लुट्छु। ऊ निर्धी देखिन्छे। बिस्तारै म आफ्नो औँलाबाट रुबीको औँठी झिकेर उसलाई लगाइदिन्छु। ऊ विरोध पनि गर्दिन। यो दिन त्यो रात केही अन्तर छैन। सम्झन्छु हामी बमवर्षक विमानहरूको छत्रछायामा छौँ, सङ्गीनहरूको जन्जिरभित्र, बमको धुवाँभित्र। हामी जीवनको उपभोग गरिरहेका छौँ। विवश आँखाहरूले मलाई हेर्दै मानौ भनिरहेकी छ, बिहे गरेर बसौँ न गोर्खा, यो शरीर तिम्रै हो। मेरी मायालु, म उसलाई सान्त्वना दिएर फर्कन्छु। कछाडभरि आलो रगतको टाटो सम्हाल्दै ऊ फेरि आफ्ना हत्केलाहरू उठाउँछे र साना आँखाहरूबाट झरेका 2 थोपा आँसु बेर्थे पुस्छे। किन रोएकी होली ऊ? के छ र यहाँ रुने रुवाउने सत्य? कस्तो नसम्झेकी त्यत्रो दामी औँठी पाएर पनि? मैले के गरेँ र उसलाई? अझ गोराहरूले जस्तो चक्कु प्रयोग गर्नु परेन। मेरो सिलसिला यहीँ टुङ्गिन्छ। के यार, यहाँ किन? अर्को अल्लारे देखा पर्छ। म उसलाई इसाराले घारीतिर देखाइदिन्छु। ऊ लम्कन्छ। आफैलाई केही हलुङ्गो अनुभव गर्छु। क्रमशः रात पर्छ। रोलकल, रमकल, मादलको टाङटुङ, एउटा विरक्ति अनि एकसुरे लय, हा हा रे लिमाई छङछङ गर्ने खोला, खोला रे लिमाई छङछङ गर्ने खोला। कृत्रिम छाती बनाएर मारुनीको ढाँचा चिक्न कम्मर मर्काउँदै एउटा साथीलाई आउँछ। स्वर चर्किन्छ, मादल घन्किन्छ अनि म बिर्सँदै जान्छु आफैलाई। रमले रन्काएर शरीर लाटो भइरहेको हुन्छ। बिहान एउटा साथी सुनाउँछ, एउटी भैँसी गोठाल्नी कचिन रगतपक्ष भएर लडिरहेकी थिए। काली निली भइसकेकी। पापीहरू मर्ने गरी शास्ति दिन्छन्। उस्तादले उर्दी सुनाउँछ, फर्स्ट 7th गोर्खा राइफल्स बटालियन अर्डर कम्पनी 1, 2, 3, 4, 5 लङ मार्च फ्रम माखरिङ, प्लाटुन कमान्डर सुयोगवीर सिंह। म टल्केको बुटमा आफ्नो अनुहार हेर्न खोज्छु। बिदा माखरिङ, माखरिङको वनपाखा। म मेरो साथीको कैफियतलाई महत्त्व दिन्न। सङ्गीनले रोपेर रक्ताम्य शरीर, ग्रेनेडले भुँडी पड्केर उछिटिएका आन्द्रा, बोसे आन्द्रा, लासमाथि लास, गिद्ध उडाएर स्याल रिङ्ग्याएर को भन्दा को कम। के हो र मृत्यु? खल्तीभरि हाराकिरी गरेर मर्नेका औँलाहरू बोकेर
मुर्दाका औँलाहरू बोकेर एउटा जापानी स्वदेश फर्किने क्षीण आशामा बाँचिरहेको छ कति निस्सार। म विचार गर्छु कस्ता यिनीहरू खल्तीका औँलाहरूले तर्साउँदैनन् क्या र। हामीले के लानु स्वदेशमा, लडाकुहरूका टाउका? एउटा रुबीभित्र अलमल्ल परेको गुलाब बलात्कृत गुलाबसँग मिलेर जुर्मुराउँछ सुनौलो टाउको। कति विवश म, उसलाई छुन पनि सक्दिनँ, माया पोख्न पनि सक्दिनँ। कचिनको रगत आँसुलाई मूल्य दिन नसक्ने म अब जुनसुकै आँसुमा किन नरौँ? को मेरो पीर बुझ्न सक्छ र? जे होस्, मलाई एउटा सानोतिनो आश्रय चाहिन्छ। रात बिरात मलाई कराउन मन लाग्छ मेरी सकम्बरी। जीवन त्यति निस्सार छैन होला। इन्सेक्ट किलर सुनगावाको पाटमा किन रमाइरहन्छौ? कपाल पाल न बरी, कति सुहाउँछ। तिमीलाई चिनिया पत्थरको गहना मनपर्छ? तिमी पनि पत्थर जस्तै छौ। अङ्ग्रेजी सोप्रानो जस्तो धुनसँग थर्किँदै एउटा शालीन अनुहार देखा पर्छ, लुङ्गी र गन्जीमा कसिएकी बर्माको जङ्गलमा फुल्ने सुनगावा जस्ती। मेरो मस्तिष्क दुखेर आउँछ। म छटपटिन्छु तर पल्टाइदिन्छु इतिहासको एक पाना। मुटुभित्रसम्म चिरिएर जान्छ। कसो हो सुबेदार सुयोगवीर सिंह? क्यान्टिनमा कफी खाएर फर्कँदा मसँगैको साथीले भन्छ। मार्टिन्ची आज पनि आएकी थिए। यतै बिहे गर्ने सुर छ कि यार? हुन्न यार, घोडाको कबाफ खुवाइदिन्छे। बर्माको सुनगावा जस्ती छ हेर्दा, ख्वानियो पा। म जोडसँग हाँस्छु। म हाँसेको कारण ऊ सहजैसँग बुझ्छ। पिडाउङको जङ्गलभरि फुलेको रातो र पियाजी सुनगावा जस्तै रहर लाग्दी, कहिल्यै तिर्खा नमेटिने राम्री छे मार्टिन्ची, बर्मेली किसानकी छोरी। उसलाई सधैँ म मेरी ख्वानियो पा भनी गिचाइदिन्छु। ऊ फुल फुलेको जस्तै मस्किदिन्छे। म सधैँ भेट्छु, सधैँ के लिन्छु उसदेखि सित्थैमा। ऊ मलाई सधैँ बिहे गरौँ भन्छे र यही आश्वासनमा म उसको ओछ्यानमा गएर रातभरि सुतिदिन्छु। मेरो ओछ्यानमा ल्याएर रातभरि सुताउँछु। माया बिना, पैसा बिना म सधैँ निलिदिन्छु उसको अस्तित्वलाई, उसको कुमारीत्वलाई र सधैँ भन्छु, अब चाँडै बिहे गर्ने है मार्टिन्ची। यसरी मार्टिन्चीसँग म पल्किएको एउटा गोरा अफिसरले सुइँको पाउँछ एक दिन प्याच्चै भन्छ, हेलो गोर्खा सुबेदार, मलाई पनि मिलाइदेऊ न तिम्रो अर्किड ब्युटी। म उसलाई टारेर हिँड्छु र मनमनै भन्छु, कहाँ दिन्छु र मोरो खैरेलाई, जति पायो उसैले राखौँ भन्दो रहेछ। हामी गोर्खा बहादुरलाई पनि साझा नभएको माल चाहिन्छ। भर्खर त झ्याम्मिएकी मेरी ख्वानियो पा। किन अरू सरह मार्टिन्चीलाई खेलाउन मन लाग्दैन। उसलाई विशेष रूपले हेर्न मन लाग्छ। सायद उसले सधैँ मलाई भविष्यको लोग्नेको रूपमा हेरिदिएर होला। त्यसो नगरे त ऊ मान्दिन नि फेरि, कताको बिहे, कताको घरबार, सके यही पनि मर्दी हो ग्रेनेडले भुँडी पड्केर। गिलासभरि अए भरेकी, आँखाभरि पनि अए भरेकी, मलाई आज विशेष प्रयोजन साथ भात खुवाउन बसेकी छ मार्टिन्ची। नप्पीको गन्ध विचार गर्छु। सर्प भ्यागुतो के हालेर बनाएको होला र पनि त्यसै मिठो लाग्छ। वातावरण नै मिठो लाग्छ। मार्टिन्ची नै मिठो लाग्छ। पछिबाट उसले लजाउँदै भन्छे, अब कति दिन पर्खने? साथीहरू कतिजनाले गोर्खा लोग्ने ल्याएर बसिसके। ख्वानियो पा, म उसको चिउँडो उठाएर भन्छु, भोलि बिहे गर्ने कि पर्सि बिहे गर्ने? म त रातभरि आफ्नो काखमा पल्टेकी मार्टिन्चीलाई मात्र देख्छु र सम्झन्छु, भोलि त आउँदैन। मलाई अँगालो हाल्दै ऊ भन्छे, हाम्रो छोराछोरी भयो भने के गर्ने? घाँटी निमोट्टै मारिदिने। यत्रो युद्धको गोजमौरोमा के को छोराछोरी? तर यसो भन्दिनँ। तिमीलाई रहर मेट्युन्ज्याल छोराछोरी बनाइदिउँला, फिक्री नगर ख्वानियो पा। तिमी जस्ती राम्री स्वास्नी पाउनु पनि मेरो सानोतिनो भाग्य हो र। म घर फर्कन्न। तिमीलाई बिहे गरेर तिमीसँगै तिम्रो खोर्सानी र अदुवा बारी गोडेर जीवन बिताइदिउँला। अब लडाईँ थामिन्छ, हामी कति सुखी हुनेछौँ। यो म बोलेको होइन, म राम्रैसँग थाहा पाउँछु। मेरो झुटो सान्त्वना ऊ सङ्केत पाउँछे क्या र। मेरो कमिजको कलरमा झुन्डेर रुन थाल्छे र भन्छे, आज त म छोड्दिनँ तिमीलाई। मैले असाध्य नराम्रो सपना देखेकी छु। गोर्खा दाई, मलाई मारेको पाप लाग्ला, नजाऊ। आज किन मार्टिन्चीको आँसु रोकिँदैन। कति फकाउँछु, कति मनाउँछु, हुँदैन। ऊ आँसुको भल बगाइदिन्छे। म चट्टान जस्तै अडान दिएर बसिरहन्छु। ऊ मान्दिन। मलाई रिस उठ्दै जान्छ। सम्झन्छु यी स्वास्नी मान्छेहरू कति रुन्चे हुन्छन्। आँखा पछिल्तिर आँसुको घैँटो राखेका छन् कि यिनीहरूले जतिखेर पनि रुन्छन्, जति चाहिए पनि आँसु बगाउँछन्। रोएर जीवन बित्ने हो र? कस्ता मूर्खहरू। म जान तयार हुन्छु। मार्टिन्ची मेरो खुट्टामा छाँद हालेर रुन्छे। हटाउन खोज्छु, हुँदैन र जमाएर लात कस्छु उसको कमलो छातीमा र भाग्छु ब्यारेकतिर। ब्रिटिस कर्नेल स्टेफन रातभरि मातेर रोए, स्वास्नी छोराछोरीको सम्झना आएर। मेरो नम्बरी साथीले भन्छ,
म हाँस्दै भन्छु, कस्तो निरर्थक, त्यति सानो मुटु हुने मान्छे के कर्नेल भएर बसिरहेको। तर रुन पर्छ स्टेफनले, ऊ जस्तै म जस्तै अरू धेरैले। हाम्रो बटालियन फलाम डिस्ट्रिक्टको अघिल्लो मोर्चामा अब तुरुन्तै हिँड्न पर्छ। सीमान्तमा जापानी प्याराट्रुपहरूले बिताइसके, तोजोका रक्तबीजहरू छापछाप्ती आइसके। यही हो मर्ने बेला, भिसी कमाउने मौका। खुन त्यसै उम्लेर आउँछ, अनायास हात खुकुरीको बिँडमा पुग्छ। नम्बर 3250 सुबेदार सुयोगवीर सिंह। गोरा क्याप्टेन धाप मार्न आउँछ, तर उसलाई थाहा छैन म कति निष्क्रिय मानिस छु। पर्सिपल्ट मार्टिन्ची गिलासभरि अय भरेर पर्खिन्छे। उसको छातीमा निलडाम अझ दुख्दैछ, तर दुखेर पनि गोर्खा बहादुरको बुटलाई नै ऊ प्रेम गर्छे र प्रतीक्षा गर्छे एउटा लोग्ने घरमा बस्ने साइदको। तर म भागिसकेको हुन्छु सुनगावाको जङ्गलदेखि टाढा, जीवनको रहरदेखि टाढा, अर्थदेखि टाढा। मार्टिन्चीले थाहा पाउँछे गोर्खा बहादुर भागेको कुरा र पासो हालेर मर्न सक्छे, विष खाएर मर्न सक्छे, एउटा सस्तो मृत्यु। मलाई हाँसो उठ्छ, सम्झन्छु के गरेँ र मैले। एउटा सुनगावाको फुल कलिलैमा टिपेर बुटले कुल्चिसकेँ। बढी के गरेँ? यति नै यदि अपराध हो भने, यति नै यदि कलङ्क हो भने यो जीवन नबाँचे पनि हुन्छ। नरोए मेरी ख्वानियो पा, एउटा विश्वासघाती गोर्खा बहादुरलाई सम्झे, किनभने ऊ पनि मर्न जाँदैछ वेदीतिर। मार्टिन्चीको आँसुमा पौडी खेल्दै सकम्बरीको मुडुलो टाउको मतिर आउँछ। म समाउन खोज्छु अनि त्यो अदृश्य हुन्छ। स्वीकार गर्छु जीवनमा दुर्दशाको अन्त छैन। म त मरिन, मृत्युको मुखमुखमा पनि। ना यदिए फुजाहा, ना यतिए फुजाहा, सोया चोया भेह भेह खा। छिकै टस्याउमा आन्टुवे ट्वेला, सैले मप्चेपा चान्टुवे लेला, मुआवे मिदवा मुए यादा, उय नाउले टिस्सा मेप्चेपा सेगवा। सोप्रोनोको धुनले पछाड्छ मलाई वास्तविकताका संसारमा। मेरो मुटु एकपल्ट फेरि भित्रदेखि चिरिएर आउँछ। सायद यसरी पिरो लिएर बस्नु नै मेरो जीवनको सान्त्वना रहेछ। यही नै होला मेरो आश्रय। अब असन्तुष्टिको एउटा तकमा माग्नु परेको छ युगसँग।